आजको चर्चामा म आफ्नै परिचयको दोस्रो भागमाथि चर्चा गर्छु। मेरो आफ्नो परिचयमा मैले दुईवटा चर्चाहरू गरेको थिएँ, जसमाथि सबै मित्रहरूको जिज्ञासा थियो र सबैको एकै खालको एकै नासको जिज्ञासा थियो। यस जिज्ञासामाथि आज चर्चा गर्छु। तपाईँको ज्ञानको क्षेत्र कुन हो? फेरि तपाईँले दिने ज्ञान के सम्बन्धी हो? फेरि तपाईँको मार्ग के हो? फेरि तपाईँले अपनाएको मार्ग कुन हो? यस्तै खालको सबैको जिज्ञासा यस्तै खालको थियो र यी जिज्ञासासँग ज्ञानको कुनै पनि सम्बन्ध छैन। जसले ज्ञानलाई जानेको छ, जसले ज्ञान यो हो भन्ने अलिकति पनि बुझ्दछ, उसले यस्तो जिज्ञासा गर्दैन। र जसलाई ज्ञान भनेको के हो थाहा नै छैन, उसको जिज्ञासा हो यो। र यही जिज्ञासामा सबै मानिसलाई देख्दा म आश्चर्यमा छु। ज्ञानको कुनै क्षेत्र हुँदैन, ज्ञानको कुनै पनि विषय बन्दैन। ज्ञान ज्ञान हो, उसले सबैलाई जान्दछ, अर्थात् ज्ञानको अर्थ जान्न सक्ने स्थिति। ज्ञान के हो जान्न सक्ने स्थिति, यसले के जान्छ, केलाई जान्छ, कुन विषयलाई जान्छ, यो जिज्ञासा नै गलत छ। ज्ञानमा यो जोडिँदैन। र फेरि तपाईँको मार्ग कुन हो भन्ने जिज्ञासाको पहिला मार्ग भनेको मानिस ज्ञानसम्म जानको लागि कुनै उपाय अपनाउँछ साधनको रूपमा, विधिको रूपमा, यसलाई मार्ग भनिन्छ। त्यो विधि उपाय साधन जे अपनाउँछौँ त्यो मार्ग भनेर साधारण मानिसलाई बुझाउन सकिन्छ। फेरि मार्गको जुन मूल मार्ग हो त्यो त सबैको एउटै छ। मानिसको चेतनाको विकासमा जुन प्रक्रिया लाग्दछ त्यो त एउटै छ, मानवदेखि ईश्वरसम्म। फेरि यो ईश्वर भन्ने शब्द नै यहाँ उपयोगमा ल्याउँ या नल्याउँ, फेरि मानिस यसमा नै फेरि तर्क गर्न थाल्नेछ। त्यो एउटा स्थिति, मानिसको चेतनाको अन्तिम स्थिति, अर्थात् मानिसले जान्न सक्ने स्थिति। जान्न सक्ने स्थितिको नाम ज्ञान हो, ज्ञान अरू केही पनि होइन। जान्न सक्ने स्थिति, जान्ने स्थिति। फेरि त्यो कुन विषयको कुन क्षेत्रको भन्यो भने त्यो ज्ञान भएन, त्यो अज्ञान भयो, त्यो बाहिरी रूप भयो, बाहिरी रूपको क्षेत्र हुन्छ, यो अनेक छ। त्यो रूपको जानकारी ज्ञान होइन, त्यो शिक्षा हो। ज्ञान भनेको सबै रूपलाई, यो अनेकता सबैलाई, सबैलाई जान्न सक्ने स्थिति, यसको सार जान्न सक्ने स्थिति। पहिला त ज्ञान भनेको के हो र शिक्षा भनेको के हो यसबारे मैले धेरै चर्चा गरिसकेको छु।
र मेरो मार्ग मेरो विधि के हो, यो जिज्ञासा पनि उपयुक्त छ। मैले कुनै पनि व्यक्तिको प्रत्यक्ष सङ्गतमा या उसले बताएको विधि उपायमा संलग्न भएर ज्ञानसम्म आएको होइन। मैले आफै खोजद्वारा आफ्नो बाटो आफै पहिलाएको हुँ र त्यो बाटोमा जुन विधि जुन उपाय लाग्यो त्यसमा म मात्र यसको भागीदार भएको छु र यो विधि यो मार्गमा अर्को दोस्रो व्यक्ति संलग्न भएको अहिलेसम्म छैन, उसलाई संलग्न गराएको छैन। र अब मैले कोही मेरो माध्यम लिएर मलाई उपयोग गरेर मलाई उपाय बनाएर उस पारसम्म जान सक्छ, यो विकास प्रक्रियामा आउँछ भने मैले उसलाई यो मैले ममा लागू भएको विधि उसलाई दिने हो। त मेरो कुनै पनि एकजना पनि प्रथम शिष्य पनि बनेको छैन र त्यो प्रथम शिष्यको रूपमा त्यो अर्जुन जो कोही पनि बन्न सक्छ। फेरि यहाँ एकजना होइन, धेरै पनि अर्जुन छन्। यदि उनीहरूले मलाई पाए भने, मसम्म आए भने उनीहरूमा यो विधि लागू हुनेछ। र म अहिले मेरो उमेरको हद मैले 3 दशक पार गरिसकेको छु। र अब मैले दिने शिक्षा ज्ञान अब यो के हो भनेर यसरी शब्दमा भनिँदैन, यो अनुभव हो। ज्ञान भनेको अनुभव हो, ज्ञान भनेको स्थिति हो। त्यो उसमा उसले अनुभव गरेपछि, ऊ यसमा उत्रेपछि, उसमा यो प्रयोग भएपछि मात्र उसले बुझ्दछ। र ज्ञान ज्ञान नै हो, यो सबैले दिने एउटै हो। शब्द अनेक होला, बुद्ध, शिव, कृष्ण, जीसस, महावीर, मोहम्मद, यो सबै ओसो, सबैले दिने ज्ञान नै हो, शब्द मात्र फरक हो। र उनीहरू यस पारदेखि उस पारसम्म यस विकासको प्रक्रियामा उनीहरूको उपाय विधि फरक छ। त्यो उपाय विधि जुनसुकै अपनाउँदा पनि हुन्छ। यो करोडौँ लाखौँ अरबौँ जति पनि बन्न सक्छ, जति पनि बनाउन सकिन्छ, तर मार्ग यसैलाई मार्ग भन्ने हो भने, साधारण मानिसको भाषामा यसैलाई मार्ग भन्ने हो भने पनि ठिकै छ। फेरि मार्ग भनेको मानव विकासको प्रक्रिया एउटै हो। मानिसको जुन चेतन क्षमता छ, त्यो चेतन क्षमताको पूर्ण उपयोग गर्नको लागि सबै मानिसमा एउटै प्रक्रिया लागू हुन्छ। यहाँ उपाय अनेक छन्, विधि अनेक छन्, तर प्रक्रिया एउटै हो। अत कुन मार्ग भनेर, फेरि कसको मार्ग अपनाएको भनेर त्यो तुच्छता यहाँ
लाग्दैन। यसको जवाफ छैन, त्यो तुच्छ जवाफहरू सोध्न त जाऊ हिन्दूमा, जाऊ इसाईमा, जाऊ इस्लाममा। ती साम्प्रदायिक रूपले यस्तै अपव्याख्या गर्दै जुन धार्मिकतालाई धर्म सम्प्रदायको विकृत अवस्थामा ल्याएका छन्, यस विकृत अवस्थामा यस जिज्ञासाको उत्तर पाउनेछ। तर ज्ञानमा यसको उत्तर पाइँदैन, यो ज्ञानसँग सम्बन्धित छैनन् यस्ता जिज्ञासाहरू। अत यदि जिज्ञासा तिमीमा छ भने आऊ, यदि जिज्ञासु तिमी हौ भने आऊ, जिज्ञासा लिएर आऊ र तिम्रो स्तर अनुसार तिम्रो तुच्छ तार्किकतालाई पनि वा कुतर्कलाई पनि मैले सम्हाल्नेछु, जो सुतर्क गर्नेछ ऊ त मेरो लागि नै हो, जो सुतर्कमा आउनेछ उसँग संवाद संवादमा नै बस्नेछु, उसलाई मेरो पुरै समय उपलब्ध गराउनेछु। जो जिज्ञासु हो उसको लागि मात्र हुँ म, जोसँग जिज्ञासा नै छैन ऊ मसँग जोडिन सक्दैन। फेरि यदि कोही यसरी आउँछ कि ममा कुनै रहस्य नै छैन, मैले रहस्यपूर्वक देख्न नै सक्दिनँ, यो रहस्यपूर्वक देख्न सक्ने क्षमताको लागि के गर्ने भनेर आउँछ भने पनि ठिक छ, तर ऊ मेरो सामान्य आउन सक्दैन जो ज्ञानले भरिएको छ, उधारो ज्ञानले, अरूद्वारा लादिएको ज्ञानले, मान्यताले, उसले मानेको ज्ञानले भरिएको छ। त्यो मसँग टिक्न सक्दैन, मेरो वरिपरि आउन नै सक्दैन, जस्तो पण्डित पादरी आदि जो शास्त्र रूपी गोबरलाई यस गुबोमा हालेर बसिरहेका छन् र धन्दा चलाइरहेका छन् र उनीहरूले मानिरहेका छन् यो भनेको यो हो। उनीहरूको उत्तर शास्त्रमा छ, अनुभवमा छैन। यस्ता मूर्खहरू, यस्तो मूर्खताको ज्ञान यी मूर्ख ज्ञानीहरू वास्तविक ज्ञानमा टिक्न सक्दैनन्, यहाँ रहँदैनन्। उनीहरूले त फ्यालेर आउनु पर्छ, फ्याँकिनेछ, या उनीहरू यदि मसँग जोडिन्छन् भने पहिला उनीहरूको त्यो अज्ञान, जसले उनी उसलाई ज्ञान ठानेका छन् त्यो पहिला झिकेर फालिदिनेछु, त उसलाई पहिला खाली गराउनेछु अनि उसलाई फेरि रहस्य देख्ने, पहिला आधार नै रहस्य देख्ने हो, रहस्यले देख्ने हो, रहस्यमय बनाएपछि मात्र त्यो मेरो सामुन्ने आउनको लागि लायक बन्नेछ। पहिला उसलाई मैले आफ्नो सामुन्ने आउन लायक बनाउने पनि छु। यसो त अब सबै यस बौद्धिक यात्रामा पहिलो आधार बौद्धिक यात्रा हो, बौद्धिक कार्य हो, पहिलो मसँग पहिला जोडिनु आधार रहस्य नै हो अनि तार्किकता ओर्छ।
उनीहरूको जिज्ञासा उठ्छ अनि जिज्ञासा मेट्दै जिज्ञासालाई अनुभवमा परिणत गर्ने हो अनि उसलाई अनुभवी बनाउने हो। ऊ आफैमा त्यो जिज्ञासाको प्रयोग गर्नुपर्नेछ। अत म सबैको लागि यस ज्ञान ऊ यदि कर्मयोगी छ भने पनि ठिक छ, उसलाई म कर्मयोगको बाटो र ऊ ज्ञान योगी छ भने पनि ठिक छ, उसलाई ज्ञान योगको बाटो दुवैलाई जो बौद्धिक रूपमा कार्य गर्न सक्दैन उसलाई कर्मयोगद्वारा उस पार लिएर जानेछु र जो बौद्धिक कार्य गर्न सक्छ उसलाई ज्ञान योगद्वारा उस पार लिएर जानेछु। त सबै जो कोही मसँग जोडिन सक्छ र म सबैको लागि सित्तैमा हुँ। एक जङ्गलमा फलेको फल यो तेरो मेरो होइन, यसको कुनै मूल्य छैन, कति पर्छ फेरि मेरो कुनै स्वार्थ छैन। मेरो मार्गमा मेरो विधिमा आउन, यहाँ भिड जम्मा होस्, यसको मेरो कुनै इच्छा छैन, कुनै स्वार्थ छैन। एकजना अर्जुन पनि सही, हजारजना अर्जुन पनि सही, एकजना अर्जुनले मलाई पुरा जीवन उपयोग गर्न सक्छ, मेरो बाँकी जीवन एकजनाले र हजारजनाले, एक अरबले या सातै अरबले। यसमा मेरो कुनै स्वार्थ छैन। यसबाट मलाई कुनै फाइदा पनि छैन, न कर्म गरेर फाइदा न कर्म नगर्दा कुनै हानि। कृष्णको यो कर्मयोगको परिभाषा यही नै लागू हुन्छ सबै। जो फलेको फल हो, जो ज्ञान सहित छ, जो जान्न सक्नेछ, त त्यो फलेको फलले फेरि आफैले उपयोग गर्ने कुनै आयाम छैन, त त्यो फल अरूले उपयोग गर्ने हो, दिनु नै हो। शिव भन्छन् आत्मज्ञान नै दान हो, अरू कुनै दान होइन। शिव भन्छन् आत्मज्ञान नै दान हो, त यही दान म दिन्छु, यही आत्मज्ञानै दान हो, यही म दिन्छु, यही लिनको लागि जो कोही जोडिन सक्छ। फेरि यहाँ विज्ञानको क्षेत्र र अध्यात्मको क्षेत्र, विज्ञान र अध्यात्मलाई एकीकरण गर्नु मेरो मूल लक्ष्य हो। त यहाँ विज्ञानको क्षेत्रको आँखाद्वारा पनि आऊ या अध्यात्मको, यसभन्दा अर्को कुनै पक्ष त पक्षमा विभाजित छैन कोही पनि। त विज्ञान र अध्यात्म दुवै यो एकीकरण भएको छ, योग भएको छ। मैले विज्ञान र अध्यात्म दुवैलाई ठिकसँग आमुन्ने सामुन्य ल्याएर दिनेछु ज्ञान। त आजको लागि यति नै।